सोशल मिडियालाई छोडेर अब यता हामी फाइनान्सतर्फ आउँछौँ। फाइनान्समा आजको भिडियोमा तपाईँहरूमाझ मैले आइएमए पेको बारेमा कुरा गर्दैछु। आइएमए पे मैले भने जसै गरी तपाईँले चाहिँ खाता सिर्जना गर्नुभयो भने चाहिँ तपाईँले तुरुन्तै रूपमा 25 रुपैयाँ पाउनुहुन्छ र म यस्तो कुराहरू पनि सिकाउनेछु तपाईँले दैनिकी रूपमा धेरैभन्दा धेरै पैसा पनि कमाउन सक्छ। धेरैभन्दा धेरै यो नसोच्नुहोस् कि एउटा रिचार्ज गर्नका लागि र मोबाइलमा रिचार्जहरू गर्नका लागि चाहिँ तपाईँले कहीँ कतैबाट आफ्नो पैसा खर्च गर्नु पर्दैन। रिचार्जका लागि प्रशस्तै रूपमा पैसा पाउनुहुनेछ। हजुर, आजको भिडियो सुरु गर्नु अगाडि तपाईँको अलरेडी रूपमा आइएमए पे छ भने कमेन्ट गर्नु होला। यदि छैन भने पनि मैले जसरी तपाईँलाई सिकाउँछु त्यसरी नै खाता सिर्जना गर्नु होला। तपाईँले तुरुन्तै अहिले भर्खरको भर्खर 25 रुपैयाँ पाउनुहुनेछ। त्यो 25 रुपैयाँले तपाईँले जे गर्दा पनि हुन्छ। तपाईँले रिचार्ज हाल्नुहोस्, ब्याङ्कबाट विथड्र गरेर पैसा लिनुहोस्, जे पनि गर्नुहोस् तपाईँले गर्न पाउनुभयो। र अरू भनेको तपाईँले घरैसी बिलहरू पनि तिर्न सक्नुभयो, इन्टरनेटको बिलहरू पनि तिर्न सक्नुभयो होइन। अब तपाईँले चाहिँ बिस्तारै पैसा कमाउँदै गइसकेपछि, यहाँबाट धेरै पैसा कमाउँदै गइसकेपछि तपाईँले जे गर्न मन लाग्छ त्यो गर्दा पनि भयो। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाईँलाई मैले तल डिस्क्रिप्सनमा एउटा लिङ्क दिने थियो, त्यो लिङ्कमा टच गर्नु होला। लिङ्कमा टच गर्ने बित्तिकै तपाईँको गुगल प्ले स्टोर ओपन हुन्छ र तपाईँलाई आइएमए पे मोबाइल डिजिटल वालेट डाउनलोड गर्नका लागि सोधिरहेको छ यहाँ। र त्यसपछि तपाईँले इन्स्टलमा चाहिँ टच गर्नु होला। इन्स्टलमा टच गर्ने बित्तिकै यसले डाउनलोड र इन्स्टल हुने प्रोसेसमा जान्छ। तपाईँको इन्टरनेट कतिको फास्ट छ त्यो अनुसार भर पर्छ। आइएमए पे वालेट भनेको हामीले सुनिरहेको नै कुरा हो। हामीले जहाँ पनि आइएमए पे वालेटबाट रिचार्जहरू गर्न सकिन्छ, घरैसी विभिन्न बिलहरू तिर्न सकिन्छ, बत्तीको बिलदेखि लिएर इन्टरनेटको बिल सम्पूर्ण चिजहरू तिर्न सकिन्छ, पानीको बिलहरू होइन। अनि त्यसै गरी चाहिँ हामीले पसलतिर जाँदा पनि हामीले कुनै सामानहरू खरिद गर्दा पनि आइएमए पे वालेटमा पैसा छ भने हामीले त्यहाँबाट पनि पैसा तिर्न सकिन्छ। हामीले इन्स्टल गरिसकेपछि यहाँ कन्टिन्यूमा टच गर्नु होला। कन्टिन्यूमा टच गरिसकेपछि तपाईँ नेपालीमा सजिलो लाग्छ भने नेपाली ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्छ र अङ्ग्रेजीमा सजिलो लाग्छ भने अङ्ग्रेजी। यहाँ तपाईँलाई एउटा नोटिफिकेसन आएको छ, नोटिफिकेसनलाई इन्टु गर्नु होला, पढ्न सक्नुहुन्छ तपाईँ। अब म चाहिँ नेपालीमा टच गर्छु र नेपाली सेलेक्ट गर्छु र त्यसपछि अगाडि बढ्नुहोस् तल कन्टिन्यूमा फेरि टच गर्छु र तपाईँले यो पढ्न सक्नुहुन्छ। पठाउने र प्राप्त गर्ने सरल तरिकाहरू होइन। आइएमए पेबाट चाहिँ हामीले विदेशबाट पठाएको पैसाहरू पनि सजिलैसँग आफ्नै वालेटमा पनि भुक्तान निकाल्न सकिन्छ है। सुरु गर्नुहोस्मा टच गर्नुहोस् र यहाँ चाहिँ तपाईँले मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। तपाईँको मोबाइल नम्बर जुन छ त्यो मोबाइल नम्बर हाल्नु होला। मोबाइल नम्बर राखिसकेपछि एरो दिएको बटनमा टच गर्नु होला। यति गरिसकेपछि यहाँ मोबाइल नम्बरमा 6 अङ्कको कोड नम्बरहरू आउनेछ। त्यो कोड नम्बर चाहिँ यहाँ थिच्नुपर्ने हुन्छ। कोड नम्बर थिचिसकेपछि यो एरो दिएको बटनमा टच गर्नु होला। कोड नम्बर आएको 6 अङ्कको कोड नम्बर थिचिसकेपछि यो एरो बटनमा टच गर्नु होला। यो टच गरिसकेपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले एउटा पासवर्ड राख्नु होला आफ्नो खाताको लागि। पासवर्ड यस्तो स्ट्रङ राख्नु होला, अरू कसैले सजिलै थाहा नपाउने गरेर पासवर्ड राख्नु होला। पासवर्ड राखिसकेपछि फेरि एरो बटनमा टच गर्नु होला। अनि त्यसपछि तपाईँलाई एउटा इमेल सोधिरहेको छ, यो छोड्न पनि सकिन्छ र तपाईँको भएसम्म चाहिँ इमेल पनि राख्नु होला। इमेल राखिसकेपछि यहाँ चाहिँ फेरि एरो बटनमा टच गर्नु होला। अब पहिलो नाम, दोस्रो नाम, बिचको नाम योहरू भर्नुपर्ने हुन्छ। अब पहिलो नाम तपाईँको के हो त्यो भर्नु होला। बिचको नाम भए भर्नु होला, छैन भने थर भर्नु होला। मितिको ढाँचामा मैले विक्रम सम्वत बीएस भन्ने राखेँ। तपाईँलाई एडीमा थाहा छ भने एडी राख्नु होला, नभए बीएस राख्नु होला। बीएस भनेको हाम्रो नेपाली मिति हो र यहाँ चाहिँ मिति, जन्म मिति राख्नु होला। जन्म मिति तपाईँ कुन महिनामा जन्मिनु भएको हो त्यो मिति तपाईँको नागरिकता हेरेर है, तपाईँको नागरिकतामा जे छ त्यही राख्नुपर्छ। आफ्नो जन्ममिति राम्रोसँग भरिसकेपछि यहाँ ठिक छमा क्लिक गर्नु होला। ठिक छमा क्लिक गरिसकेपछि अब यहाँ लिङ्ग भर्नु होला। लिङ्गमा चाहिँ तपाईँको पुरुष, महिला, अरू। अब तपाईँ पुरुष भए पुरुष, महिला भए महिला राख्नु होला। मैले चाहिँ यहाँ अरू कसैको भरिदिएको भएको कारणले गर्दाखेरि म जुन व्यक्तिको भरेको हो त्यो व्यक्तिको चाहिँ यहाँ राख्दैछु। मेरो अलरेडी रूपमा आइएमए पे वालेट खाता अलरेडीमा चलाइरहेको छु। मैले धेरै पहिलादेखि चलाइरहेको छु र त्यसपछि मैले पढेँ र सहमत छु म एकचोटि टिक लगाएर अब फेरि एरोमा टच गर्नु होला। अब इम्पोर्टेन्ट कुरा भनेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सिएसआइडी
यानि कि CS ID भनेको तपाईले यो मैले जुन मोबाइलमा मैले यो जुन राखिरहेको छु CS 11 27 98 7 तपाईले पनि यही राख्नु होला। यदि यहाँ चाहिँ यो आइडी राखेन भने चाहिँ तपाईले 25 रुपैयाँ पाउनुहुन्न, तपाईले 0 रुपैयाँ पाउनुहुन्छ है। 25 रुपैयाँ पाउनका लागि है, यो चाहिँ 25 रुपैयाँ पाउनका लागि मैले स्क्रिन पनि शो गराइरहेको छु, डिस्क्रिप्सन पनि दिनेछु, अथवा चाहिँ त्यो डिस्क्रिप्सनको लिङ्कबाट तपाईले चाहिँ IME Pay डाउनलोड गर्नुभएको भए अलरेडी रूपमा यहाँ चाहिँ हानेर पनि आउँछ, तपाईले एकचोटि चेक गर्नु होला स्क्रिनमा दिएको र तपाईले हान्न लाग्नु भएको CS ID मिल्यो कि मिलेन भनेर। यो राखेर चाहिँ तपाईले चाहिँ लागू गर्नुहोस् भन्ने ठाउँमा टच गर्नु होला। यति गरिसकेपछि तपाईले नयाँ पिन लेख्नुपर्ने हुन्छ है, यो पिन नम्बर लेख्नुपर्ने हुन्छ। यो पिन पनि बिर्सिनु हुँदैन फेरि, तपाईले पिन राखिसकेपछि पैसा निकाल्दा, पैसा तिर्दा, रिचार्ज गर्दा सधैँ यो पिन काम लाग्छ। अघिको पासवर्ड र यो पिन हामीले कहिले पनि बिर्सिनु हुँदैन। यो पिन अघि जुन पिन हान्नुभयो फेरि पनि डबल पिन हान्नु होला र त्यसपछि तपाईको वालेट सिर्जना भइरहेको छ भन्ने अप्सन आउँछ। यहाँ मैले सेभ गरेँ, प्रमाणित गर्नुहोस्। अब यसले केही बेर लिएर आफ्नो ग्राहक पहिचान विवरण प्रमाणित गर्नुहोस् भनेर चाहिँ यहाँ चाहिँ KYC भर्नुपर्ने हुन्छ। अब यस्तो अप्सन आयो भने यहाँ प्रमाणित गर्नुहोस्मा चाहिँ थिच्नु होला। प्रमाणित गर्नुहोस्मा थिचिसकेपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ अघि हामीले जुन जुन नामहरू भरेको थियो त्यो तपाईले चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मिल्यो कि मिलेन, यदि मिलेन भने तपाईले फेरि सच्याएर पनि भर्न सक्नुहुन्छ। अब तल यहाँ तपाईले हामीले अघि नभरेको चिजहरू पनि छ, त्यहाँ चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यहाँ वैवाहिक स्थिति छ, वैवाहिक स्थितिमा चाहिँ म्यारिड हो कि सिंगल हो तपाईले भर्नु होला। र त्यसपछि बुवाको नाम वा पतिको नाम भनेको छ, बुवाको नाम भर्दा नि हुन्छ अथवा पतिको नाम भर्दा पनि हुन्छ। यदि महिलाको हकमा पतिको नाम भर्नु होला र पुरुषको हकमा चाहिँ बुवाको नाम हाल्नु होला। त्यसपछि हजुरबुवाको नाम भनेको छ, हजुरबुवाको नाम यहाँ राख्नु होला। त्यसपछि तपाईको पेसा के हो, पेसा के हो, पेसा छनौट गर्नु होला। यहाँ चाहिँ तपाईको कुन चाहिँ पेसा छ त्यो छनौट गरेर यहाँ टच गर्नु होला। अब राष्ट्रियता छ, राष्ट्रियतामा नेपाली नै राख्नु होला र यहाँ एरोमा फेरि टच गर्नु होला। अब जिल्लाको ठाउँमा तपाईले आफ्नो जिल्ला राख्नु होला, जिल्ला कुन हो आफ्नो जिल्ला राख्नु होला। त्यसपछि गाउँपालिका वा नगरपालिका तपाईको कुन छ त्यो राख्नु होला र वार्ड नम्बर तपाईको जे छ त्यही राख्नु होला। फेरि एरोमा थिचेर अगाडि बढ्नु होला। अब यहाँ चाहिँ तपाईले आफ्नो पहिचानका लागि नागरिकता, तपाईसँग नागरिकता छ कि लाइसेन्स छ भने लाइसेन्स, राहदानी छ भने राहदानी, परिचय पत्र छ भने परिचय पत्र पनि भर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ नागरिकताबाट बनाउँदैछु, त्यसरी नागरिकतामा टच गर्छु र यहाँ एल्लोमा टच गर्छु। केही प्राइभेसी समस्या हुनसक्छ, योभन्दा उता मैले चाहिँ स्क्रिन रेकर्ड गर्न सकिएको छैन, त्यो कारणले गर्दाखेरि योभन्दा उता सजिलो छ, तपाईँले हेर्न सक्नुहुन्छ। योभन्दा उता चाहिँ तपाईँले आफ्नो नागरिकताको फोटो दुवैपट्टिको फोटो खिचेर राख्नुपर्ने छ। पहिला सुरुमा अगाडिको फोटो खिच्नु होला, त्यसपछि सेकेन्डमा दोस्रो पछाडिको फोटो खिचेर एट्याच गर्नु होला र त्यसै गरी त्यसपछि नेक्स्टमा गइसकेपछि अगाडि पुगिसकेपछि चाहिँ आफ्नो फेस को चाहिँ लाइभमा भिडियो गर्नुपर्ने हुन्छ। त्यहाँ भिडियो गरेर चाहिँ एट्याच गर्नु होला, त्यसले नै सिकाइरहन्छ, त्यो सजिलो छ। त्यसपछि तपाईँले एप्रुभमा थिचेर चाहिँ अगाडि जानु होला। यति गरिसकेपछि तपाईँको भेरिफिकेसन खुल्छ, टोटल्ली रूपमा तपाईँको खाता सुरु हुन्छ र त्यसपछि तपाईँले 25 रुपैयाँ पाउनुहुन्छ। र अब अगाडि त्यो 25 रुपैयाँभन्दा बढी कसरी कमाउने भन्ने कुरामा म अर्को भिडियोमा सिकाउनेछु। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टको साथमा आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते।